जनता धनी हुने व्यवस्था अर्थव्यवस्था ल्याउन खोजेको क्या हामीले देश गरिब किन बनाए त नि भनेको 80 लाख नेपाली जनतालाई फर्किनुस् तपाईहरू नेपाल बनाउनु पर्छ भनेर हामी पहिलो अपील गर्नेवाला छ हेर्छौं हामी त्यो बेला हाम्रो हातमा त खाली नेपाल पाइन्छ होला जस्तो लाग्छ युद्ध थिएन नि कहाँ आउँछ हतियार र प्रविधि अनि जनताको शक्तिलाई अनि ट्विस्ट गर्ने त्यसलाई त्यसकारण मैले यो षड्यन्त्रमूलक कुरा हो भनेको छु हाम्रा भिन्नता छन् प्रचण्डजीसँग पनि छन् कसरी आउँछ युवाहरू त्यहाँ त्यसकारण यो सिस्टम नै रङ छ भनेको राष्ट्र र जनतासँग दाउपेच गर्ने पोलिटिक्स भयो कि नेपालमा हामीले झापडकालाई हानेको हो भन्दै चाहिँ हामीले झापडकालाई हानेको राज्य त कस्ता छन् भन्नुहुन्छ भने जनताले चाहिँ तपाईँको मेरो उपचार भएन भन्छ राज्यले बन्दुकले चाहिँ तपाईँ त्यसलाई दबाइदिन्छ अनि त्यहाँ विद्रोह नभएर क्रान्ति नभएर के हुन्छ त्यहाँ अनि देश चलाउने नालायक असक्षम जनविरोधी राष्ट्रघाती शासक किन बसिरहनु भनेको क्या मैले राजनीति र नैतिकतादेखि छोडिदिए हुन्छ नि भएकाहरूको बिचको लडाइँमा होइन कोही जनताको राष्ट्रको मुद्दा छ यो लडाइँमा संसदीय खेलमा कोही छ हाम्रा महिला दिदीबहिनीहरू दिउँसै चाहिँ तपाईँको तिनको अस्मिता लुटिएको छ र हत्या गरिएको छ एउटालाई पनि किन कार प्रतिवर्तन थियो संविधानले के हो यो पण्डितै गर्ने हो अनि जनताको बिचमा गएर बकवास गर्ने जनतालाई उल्लु बनाउने हो कि जनताको जीवनमा लागु हुनुपर्छ यो तिनीहरू आफूलाई बडो डेमोक्रेट भन्छन् र जनताको पार्टी भन्छन् यो अचम्मको कुरा छ होइन अहिले यो देशमा जो समस्या आएको छ नि त्यो बेलाको गलत सम्झौताले त आएको यो समस्या ती विदेशमा भाग्नेवाला छन् तिनलाई त समात्छौँ हामीले फेरि अहिले चाहिँ कलेका माथि आकाशबाट चाहिँ तपाईँ फैसला गरी पठाइदिएपछि त उहाँले नमान्नुको पनि केही ऊ छैन केही उपाय के छ उहाँहरूसँग प्रचण्डको के अभिव्यक्ति आएको छ भने मैले नयाँ साथीहरू खोज्दाखेरि पुराना साथीहरू सबै गुमाएँ अब म सुध्रिन्छु भन्दै हुनुहुन्छ उहाँ ठिक हो उहाँको आफ्नो इन्टर्नल क्राइसिस हो जस्तो लाग्छ माओवादी पार्टी जसले त्यसको नेतृत्व गर्नु पर्थ्यो र समस्यालाई ब्रेक गर्नु पर्थ्यो सकेन त्यसैको शिकार भयो अहिले समस्या आएको छ अहिले आएको समस्या उहाँले सिर्जना गरेको हामीले सिर्जना गरे होइन अर्को बुद्धि लेख भनेर त्यो हुने कुरा हो कोही धेरै ठुलो अपेक्षा त जनताका थिएनन् प्रचण्डजीलाई झापड हान्नुपर्ने न त हामी 10 वर्षको जनयुद्धको थियो र 19 दिनको जनआन्दोलनको थियो तयार छौँ त्यो ओलीजीसँग पनि हुन्छ प्रचण्डजीसँग पनि हुन्छ कङ्ग्रेससँग पनि हुन्छ कम्युनिस्ट पार्टी भनेको श्रमजीवी जनताको पार्टी एउटा च्यालेन्ज छ हामीसँग तपाईँहरू एकपल्ट आउनु पऱ्यो हामी साथ दिन्छौँ भन्ने छ जनताको डिमान्ड छ एजेन्डामा हामी कति सक्छौँ सहकार्य पनि गर्न सक्छौँ नेपालका सबै पोलिटिकल पार्टीहरूसँग अस्ति 21 गते भएको सहमति जो ऐतिहासिक सहमति छ भने आगामी चुनावमा हामी लड्न सक्दैनौँ भन्न थाले छ जन्मसङ्ग्रह भन्ने चर्चामा आएको छ यसको साथ दियो यति घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता एवं वार्ता समितिका संयोजक पूर्व मन्त्री खड्गबहादुर विश्वकर्मा कमरेड प्रकाण्डजी हामीसँग हुनुहुन्छ प्रकाण्डजी स्वागत छ यहाँलाई धन्यवाद सर्वप्रथम त खुल्ला राजनीतिमा आउने समझदारी सहमति गरेर आउनु भएको छ यो खुल्ला राजनीतिमा यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना छ धन्यवाद र म विषयमा प्रवेश गर्न चाहन्छु धेरै पार्टीहरू र फरक मत राख्नेहरूले यो ओली सरकारलाई प्रतिगामी सरकार भनिराखेका बेला र ओली सरकार आफैमा धर्मराइराखेका बेला किन तपाईँहरूले चाहिँ वार्ताको वातावरणमा आउनुभयो यही सरकारसँग र यो समय रोज्नुको कारण के हो भन्ने आम मानिसहरूको जिज्ञासा छ बताइदिनुहोस् त यो त तपाईँ धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो योभन्दा अगाडि पनि मिडियाकर्मी साथीहरूले गर्नुभएको थियो तपाईँले जसरी अहिले पछिल्लो हामीले 21 गते सहमति गरिसकेपछि आएका क्रिया प्रतिक्रियालाई थप चाहिँ तपाईँको जोडेर तपाईँले गर्नुभयो होइन विविध अर्थ लाउँछन् बाहिर लाउने गरिएका छन् तर हामी किन आयौँ भन्ने कुराको सार तत्त्व कहाँनिर हो भन्दाखेरि देशको राजनैतिक स्थिति समग्र देशको स्थिति यति बेला असाध्यै सङ्कटग्रस्त भयो आम जनताले विगतमा भएका संसदीय इलेक्सनमा संसदवादी पार्टीहरूले जनताको बिचमा प्रस्तुत गरेका आफ्ना एजेन्डा र जनतालाई दिएका चाहिँ आश्वासनहरू जो थिए त्यसको ठिक विपरीत चाहिँ जनताको जीवन राष्ट्रको जीवन र घटनाक्रमहरू विकास भएर गयो यहाँ आउने बेलामा स्थिति के भयो भन्नुहुन्छ भने के हुन्छ त देशको अस्तित्व रहन्छ रहन्न कसले आफ्सा हुँदैन कहिले यो क्वेसन आम नेपाली जनताको दिल दिमागमा चिन्ता दिल दिमागमा आयो यो बेलामा हामीले के भन्यौँ भन्नुहुन्छ भने सङ्कट एउटा गम्भीर प्रकृतिको देखा पऱ्यो जनताले यसको समाधान चाहिँ अग्रगामी चाहेको छ क्रान्तिकारी चाहेको छ अथवा प्रगतिशील चाहिँ समाधान खोजेको छ जनताले यसको नेतृत्व गर्नको निम्ति अथवा राष्ट्रिय राजनीतिमा जनताको चाहना अनुसारको पहल कदम गर्न जरुरी भयो त्यसको निम्ति हामी नयाँ नीति बनाएर राजनीतिक वातावरण नयाँ बनाएर चाहिँ तपाईँको जनताको बिचमा जानुपर्ने भयो भन्ने हाम्रो पोलिटिकल विश्लेषण र निष्कर्ष हो
यसको आधारमा हामी अगाडि बढ्न चाहन्थ्यौँ. यही बेलामा राष्ट्रको यो स्थिति र सन्दर्भमा हाम्रो ओली सरकारको नेतृत्व ओलीजीले गरिराखेका हुनाले ओली सरकारसँग छलफल पनि भयो, हाम्रो चाहिँ तपाईँको नेगोसिएसन पनि के अरे लास्टमा हामीले सम्झौता पनि गऱ्यौँ. तर यहाँले अघि भने जस्तै सरकारी पार्टी त्यो बेला नेकपा भन्ने गरिन्थ्यो, त्यसको झन्डै दुई तिहाई नजिकको चाहिँ तपाईँको बहुमत ल्याएको सरकार जसले संसदीय विकल्पै रोज्नुपर्ने बाध्यात्मक स्थितिमा ओलीजीको नेतृत्वमा बनेको गठबन्धनलाई मा चाहिँ सापेक्षिक दृष्टिले चाहिँ तपाईँको विश्वास गरेका थियो र केही जनताका अपेक्षा पनि थिए. धेरै ठुला अपेक्षा त जनताका थिएनन्, किन भन्दा यहाँलाई थाहा छ कि अहिलेको दुनियाँमा आफ्नो पोलिटिकलमा चाहिँ तपाईँको सवालमा यदि कोही जनता कन्सियस छ भने रेकर्डकै रूपमा नेपाली जनता छ. त्यस कारण त्यति नेपाली जनतामा भरम त थिएन, तर त्यही भित्रबाट रोज्नु पर्दाको स्थितिमा र गठबन्धन ओलीजीको र प्रचण्डजीको बनाएको छ चुनावी गठबन्धन, योबाट केही हुन्छ कि भनेर आश गरेका थिए. ठिक उल्टो भयो, यो कुरा पनि सही. त्यति मात्रै भएन कि राष्ट्रका समस्यालाई समाधान गर्नको निम्ति हुनुपर्ने बहस र छलफल पार्टीभित्र अनि चाहिँ बनाउनु पर्ने नीति र कार्यक्रम को सट्टा आपसमा चाहिँ तपाईँको पदको निम्ति, कुर्सीको निम्ति, सत्ताको निम्ति असाध्यै चाहिँ तपाईँ निजतापूर्ण सङ्घर्ष अथवा विवाद भन्नु न द्वन्द्व जो भयो त्यसले नेपाली जनता आजित भएकै हो र चाहिँ भएकै छ. अहिले पनि ओलीजीप्रति पनि नेपाली जनताको एउटा दृष्टिकोण छ र प्रचण्डजीप्रति पनि एउटा दृष्टिकोण छ, त्यो बेलाको समग्र चाहिँ तपाईँको नेकपा पार्टीप्रति पनि एउटा दृष्टिकोण छ. त्यसो हुँदा जनताले गर्ने विश्लेषणको सन्दर्भमा आफ्नो ठाउँमा छ. उहाँहरूको चाहिँ तपाईँको आन्तरिक द्वन्द्व हुने बेला एकअर्कालाई के चार्जिङ गर्नुभयो त्यो उहाँको कुरा हो, होइन हामीले राष्ट्रको सवालमा अहिले त्यो नयाँ वातावरण बनाएर सबै चाहिँ राजनीतिक पार्टी र आम नेपाली जनतासँग राष्ट्रको मुद्दाको बारेमा छलफल गर्ने वातावरण जरुरी थियो. त्यसको निम्ति के तपाईँ तयार हुनुहुन्छ भनेर हामी सरकारलाई भन्यौँ. सरकारले तपाईँहरू जो एउटा सडक सङ्घर्षमा हुनुहुन्थ्यो त्योबाट यतातिर चाहिँ तपाईँको नयाँ यो नीति लिएर आउने हो भनेपछि ठिक छ, हामी पनि चाहिँ तपाईँको पोजिटिभ छौँ भन्ने भएपछि छलफल गर्दै गर्दै जाँदा सरकारको र हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो, होइन त्यसो भएको हुनाले यो अन्डरस्ट्यान्डिङलाई मान्छेले विविध ढङ्गले चाहिँ तपाईँको अर्थ्याउने गरेका छन्, छलफल गर्ने गरेका छन्, ती आफआफ्ना बाहिर विश्लेषण होलान्. तर हाम्रो चाहिँ तपाईँको अहिले चाहिँ किन वार्ता हुनु पऱ्यो र अहिले किन सहमति भयो भन्नेका पछाडिका कारणहरू यिनी छन् र आधारहरू यिनी छन् भन्नु न. तपाईँले यो विषय राख्दै गर्दा हजुर सत्तासीन नेकपाभित्रको जुन दाउपेचको एउटा अन्तर सङ्घर्ष त्यहाँ थियो हजुर, यही बिचमा तपाईँहरू वार्ता प्रक्रियाबाट यो खुला राजनीतिमा आउने निर्णय गर्दै गर्दा यो प्रचण्डजीलाई हानिएको थप्पड हो भनेर पनि एक थरी व्याख्याहरू भइराखेका छन् भने अर्काथरी आम मानिसहरूको जिज्ञासा के छ भने ओलीजीको यो अब वर्तमान अवस्थामा जे स्थिति छ त्यो स्थितिमा खुल्ला राजनीतिमा तपाईँहरू आउन सहमत भइसकेपछि अब नेकपाको ओलीजीको ओलीजीले नेतृत्व गरेको एमालेसँग सहकार्य हुन्छ कि हुँदैन या कस्तो खालको सहकार्य हो या तपाईँहरू सहकार्य गर्नै आउनुभएको हो कि भन्ने पनि मानिसहरूको जिज्ञासा छ. अब ओलीजीले नेतृत्व गरेको नेकपा एमालेसँग तपाईँहरू सहकार्य गरेर अगाडि जाँदै हुनुहुन्छ? अब यसमा कस्तो छ भन्नु चाहिँ तपाईँले यो प्रश्नको पहिलो च्याप्टर जो भन्नुभयो नि हामीले सहमति गर्दा सरकारसँग वार्ता गर्दा र सहमति गर्दा यो सहमतिको विश्लेषण गर्ने सन्दर्भमा ओलीजीको चाहिँ पक्ष र प्रचण्डजीको पक्षको बिचमा जुन यो बिचमा असाध्यै तिक्ततापूर्ण सङ्घर्ष थियो उहाँहरू बिचमा यो घटनालाई हेर्ने सन्दर्भमा विश्लेषण उहाँहरूको आफ्नो तरिकाले गर्नुभएको होला, त्यो उहाँहरूको विश्लेषण हो. जस्तै मान्नुहोस् हामीलाई अहिले प्रचण्डजीलाई झापड हान्नुपर्ने अथवा ओलीजीलाई झापड हान्नुपर्ने अर्कोलाई झापड हान्नुपर्ने यो चाहिँ राजनीतिक दृष्टिले चाहिँ तपाईँको नि हामीलाई त्यो अहिले जरुरी छैन. हामीले झापडको लागि हानेको हो भन्दाखेरि हामीले झापडको लागि हानेको अथवा हामीले कसलाई चाहिँ तपाईँको क्रस गरेको हो भन्दाखेरि यो देशको दलाल पुँजीपति वर्ग जसले जसको सत्ता र व्यवस्थाले इतिहासमै चाहिँ तपाईँको सर्वाधिक राष्ट्रघात गरेर जनघात गर्यो, भ्रष्टाचार र कमिसनको खेलमा देशलाई डुबायो,
सामाजिक असुरक्षा बलात्कार र हत्याको चाहिँ तपाईको नि तान्डव नृत्य गर्यो हाम्रा आम युवा युवतीहरु हाम्रा चाहिँ तपाईको नेपाली युवा युवती भाइबहिनीहरु जो हुनुहुन्छ उहाँहरुलाई देशमा टिक्न नसकिने स्थिति बनायो बाध्य भएर विदेशमा चाहिँ गल्ली गल्लीमा भौतारिनु पर्ने स्थिति बनायो यो नचाहे तपाईको 7 सालदेखि यतातिरको क्रान्ति आन्दोलनको चाहिँ तपाईको आशय थियो यसको चाहिँ तपाई स्पिरिट थियो न त हामी 10 वर्षको जनयुद्धको थियो र 19 दिनको जनआन्दोलनको थियो त्यसो भएको हुनाले देशलाई हैन नरकुण्डलमा बदल्ने चाहिँ तपाईको दलहाल पुजीपति वर्ग र यसका हरकतहरु जो छन् त्यसका विरुद्ध भने हामीले झापड हानेको यो कुरा त हो तर अरु कुनै राजनीतिक पार्टी विशेषसँग सम्बन्ध छैन यसको भनेपछि एक एक दोस्रो ओलीजीसँग के हुन्छ त हाम्रो यद्यपि ओलीजी कम्युनिस्ट पार्टी भनिरहनु भएको छ प्रचण्डजी पनि कम्युनिस्ट पार्टी भनिरहनु भएको छ हाम्रो उहाँहरूप्रतिको विश्लेषण के छ भन्दाखेरि तपाईँ संसदवादी कम्युनिस्ट पार्टी हो भन्ने हुनुहुन्छ तपाईँहरू भन्ने हाम्रो छ होइन अब देशमा यो क्राइसिस भन्ने भइसकेपछि यसको समाधानको निम्ति राष्ट्रिय एजेन्डामा होइन राष्ट्रिय स्वाधीनता र मुक्तिको एजेन्डा नेपाली जनतालाई फुलफेजमा अधिकार सम्पन्न बनाउने एजेन्डा अहिले देशमा जुन समस्या छन् राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक ओभरअल समस्या जो छन् होइन घाँसबास कपा शिक्षा स्वास्थ्य रोजगारी लगायतका चाहिँ सामाजिक चाहिँ तपाईँको सुरक्षा लगायतका यी समस्याहरू जो छन् यो समस्याको बारेमा यसको समाधानको बारेमा हामी सबै पार्टीसँग हामी छलफल गर्न तयार छौँ त्यो ओलीजीसँग पनि हुन्छ प्रचण्डजीसँग पनि हुन्छ कङ्ग्रेससँग पनि हुन्छ अनि चाहिँ जनता समाजवादीसँग पनि हुन्छ र अरू पार्टीसँग पनि हुन्छ त्यो मसालसँग पनि हुन्छ त्यो चाहिँ तपाईँको रोहितजीको पार्टीसँग पनि हुन्छ सबै पार्टीसँग हुन्छ जहाँसम्म चाहिँ तपाईँको पार्टीगत चाहिँ एकता हुन्छ कि हुँदैन भन्ने कुरा जो छ यसको बारेमा हाम्रा धेरै ठुला चाहिँ तपाईँको उहरू छन् विषयहरू छन् हाम्रा हामीले के भनेका छौँ भन्नुहुन्छ भने अहिलेको दुनियाँमा 20औं शताब्दीमा पनि 19औं शताब्दीमा पनि 19औं 20औं शताब्दीमा पनि अहिलेको दुनियाँ 21औं शताब्दीमा पनि कम्युनिस्ट पार्टी भनेको श्रमजीवी जनताको पार्टी हो श्रमजीवी मेहनतका जनताकोलाई जनताको राजनीतिक दृष्टिले प्रतिनिधित्व त्यसले मात्रै गर्छ जो कम्युनिस्ट पार्टी हुन्छ सच्चा कम्युनिस्ट पार्टी हुन्छ उसले गर्ने पोलिटिक्स भनेको जनताको निम्ति राष्ट्रको निम्ति भलेन्टियर सर्भिस हो तर भएको के छ भन्नुहुन्छ भने नेपालमा पनि अहिलेको विश्व 21औं शताब्दीमा पनि कम्युनिस्ट पार्टी जनताको रियल पार्टी हुन सकेका छैनन् होइन पुँजीवादी पार्टी बुर्जुवा पार्टी जसले आफूलाई चाहिँ तपाईँको बडो यो लोकतान्त्रिकको दुहाई दिन्छन् तिनी पार्टी चाहिँ श्रमजीवी जनता विरोधी पार्टी हुन् जो पुँजीपति वर्गको प्रतिनिधित्व गर्छन् तिनले नेपालको सन्दर्भमा दलहाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्छन् इन्टरनेसनल्ली पुँजीपति वर्गको प्रतिनिधित्व गर्छन् ओभरअल विश्वभरि तिनीहरू आफूलाई बडो डेमोक्रेट भन्छन् र जनताको पार्टी भन्छन् यो अचम्मको कुरा छ त्यसो भएको हुनाले हामीले के भनेका छौँ भन्नुहुन्छ एउटा च्यालेन्ज है हामीसँग यो च्यालेन्ज भनेको जनताको र राष्ट्रको प्रतिनिधित्व गर्ने असली चाहिँ पार्टी बनाउने सच्चा पार्टी बनाउने च्यालेन्ज छ है यसका पछाडि धेरै ठुला आइडियोलोजिकल पोलिटिकल क्वेसन छन् यसका पछाडि होइन हामीले पछिल्लो दिन तपाईँहरूले हेर्नु होला किन हामीले जनतामा नयाँ रक्त सञ्चार गर्न सक्यौँ धेरै लामो छैन हामीले यो पार्टी बनाएको हामी 71 यो पार्टीलाई रिअर्गनाइज गरेको अहिले आउनेलाई 77 भयो भने 6 वर्ष मात्रै भएको छ 6 वर्ष पनि कम्प्लिट भएको छैन 71 हामीले चाहिँ पुस मङ्सिरमा गरेको यो होइन 6-7 मात्रै हामी प्रवेश गरेका यो पार्टीले किन रक्त सञ्चार गरेका छ यो पार्टीले किन नेपाली जनतामा एउटा आशा जगाएको छ यो पार्टीले किन विगतमा जति पनि सङ्घर्ष गर्यो विगत 2 वर्ष 2.5 वर्ष हाम्रा विरुद्ध प्रतिबन्ध लाग्ने बेलामा हामीले सडकबाट सङ्घर्ष गऱ्यौँ जनताको बिचबाट सङ्घर्ष गऱ्यौँ होइन हामीले राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्ष गऱ्यौँ यसको भ्रष्टाचारका विरुद्धमा सङ्घर्ष गऱ्यौँ कमिसनका विरुद्धमा सङ्घर्ष गऱ्यौँ सामाजिक असुरक्षाका विरुद्धमा सङ्घर्ष गऱ्यौँ होइन पुरा दलालीका विरुद्ध सङ्घर्ष गऱ्यौँ हामी सङ्घर्ष गर्दै आयौँ यो सङ्घर्षले नेपाली जनतामा एउटा आशा र विश्वास पैदा गरेका छ यो किन गर्न सक्यौँ हामीले भन्दा नेपालमा भएका अरू राजनीतिक पार्टीभन्दा हाम्रो पार्टी सच्चा पार्टी र नेपाली जनताको पार्टी भएको हुनाले हामीले मन जितेको र अहिले पछिल्लो देशमा क्राइसिस आएपछि बाहिर जनताको डिमान्ड के छ जनताको आकाङ्क्षा के छ भन्दा आशय के छ तपाईँहरू एकपल्ट आउनु पऱ्यो हामी साथ दिन्छौँ भन्ने छ जनताको डिमान्ड छ यो नेपालको ग्राउन्ड रियालिटी हो अहिलेको नेपालको पोलिटिक्सको ग्राउन्ड रियालिटी हो यो रियालिटीले हामीले सम्बोधन गर्न पनि खोजे अहिले यो मान्छेले हुन त हामीलाई कतिपय के भन्छन् भन्दाखेरि दमन भयो कमजोर भयो त्यस कारणले आएका हुन् यो त असाध्यै मैले के भन्छु भन्नुहुन्छ भने असाध्यै बोक्रे लजिक हो यो रियल लजिक होइन यो होइन त्यसो भएको हुनाले एउटा कम्युनिस्ट पार्टी जनताको पार्टी राष्ट्रको प्रतिनिधित्व गर्ने पार्टी बनाउने मिसनमा छौँ हामी त्यो अर्थमा हाम्रा ओलीजीसँग पनि
ओलीजीसँग आइडियोलोजिकल पोलिटिकल असहमति छन्, हाम्रा भिन्नता छन्, प्रचण्डजीसँग पनि छन्। अब काङ्ग्रेस त त्यो फेरि आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, त्यो त पुँजीवादी पार्टी भइहाल्यो। तँसँग पनि हाम्रा चाहिँ राष्ट्रको विषयमा हामी छलफल गर्छौँ, त्यसो भएको यो सन्दर्भमा त छलफल हुन्छ। हाम्रो छलफल हुँदै हुँदै जाँदा चाहिँ तपाईँको विषय मिल्यो भनेपछि नि तपाईँको हामीले कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमा हामी एक ठाउँमा हुँदैनौँ भन्न पनि सकिँदैन, होइन। विषय मिलेन भनेपछि अहिले नै कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टी नहुन पनि सक्छ, तर राष्ट्र र जनताका एजेन्डामा हामी कति सक्छौँ सहकार्य पनि गर्न सक्छौँ नेपालका सबै पोलिटिकल पार्टीहरूसँग, यो कुरा हाम्रो अहिले हो। प्रकाण्डजी, तपाईँले यसरी प्रष्टसँगले आफ्ना र पार्टीका कुराहरू राख्दै गर्दाखेरि हजुर, नेपाली राजनीतिमा पटक पटक धोकाधडी हुँदै आएको यथार्थबारे जनताहरू पनि सचेत छन् हजुर, र पार्टीहरू पनि सचेत नै देखिन्छन् हजुर। यो धोकाधडीको राजनीतिभित्र दाउपेचको कुरा त छैन, कतै ओलीजीले दाउपेच गरेको त होइन, कतै विप्लवजीले नेकपा नेतृत्व गरेको नेकपाले, तपाईँहरूले नेतृत्व गरेको नेकपाले अर्को कुनै रणनीति त बनाइराखेको छैन भन्ने शङ्का र विश्वासको दुइटै खालको स्थितिमा जनताले पनि हेरिरहेका छन्। र मानिसहरूको बढी प्रश्न कहाँ छ भने, यो तीन बुधे सहमति गर्दै गर्दाखेरि विप्लव नेकपासँग भएका हतियारहरूको बारेमा या युद्ध सामग्रीहरूको बारेमा किन कुनै एजेन्डा त्यहाँ आएन भन्ने मानिसहरूको जिज्ञासा छ। हुन त धेरै पटक तपाईँहरूले प्रश्न पारिसक्नु भएको छ, तथापि मैले यो फेरि एकचोटि दोहोऱ्याएँ कि मानिसहरू अझै प्रश्न हुन सकुन्, यो के हो राखिदिनुहोस् त, किन त्यो परेन भन्ने मान्छेको जिज्ञासा छ। एउटा कुरा मैले के भनौँ भन्दाखेरि, नेपालमा तपाईँले अघि गरेको प्रश्नको होइन प्रश्नमा दाउपेचको राजनीति चल्छ नेपालमा, त्यो हाबी छ भन्ने गरिन्छ, जनताले हेर्दा हाम्रो कोणबाट हेर्दाखेरि पनि त्यो देखिन्छ होइन। तर मैले के भन्छु भन्नुहुन्छ भने, दाउपेचको राजनीति नेपालमा नाकाम भइसक्यो। दाउपेच पनि राष्ट्र जनताको निम्ति त्यसका विरोधी तत्त्वहरूसँग सङ्घर्ष गर्ने बेलामा चाहिँ तपाईँको दाउपेचको कुरा गरे भइदिए त त्यो अलिअलि ठिकै ठिकै हुन्थ्यो कि। नेपाल राष्ट्र र जनतासँग दाउपेच गर्ने पोलिटिक्स भयो कि नेपालमा, जो सैद्धान्तिक दृष्टिले पनि गलत छ, त्यसले चाहिँ सही परिणाम दिएन। एक सायद मलाई लाग्छ नेपालका राजनीतिक पार्टीहरूको बिचमा एउटा पोलिटिकल कल्चरको विकास हुन नसक्नुका पछाडि पनि यही चिन्तन र प्रवृत्तिले काम गरेका छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले हाम्रो सपाट कुरा हो, हाम्रो जनताको कुरा हो, राष्ट्रको कुरा मैले अघि भने हाम्रो सपाट कुरा छ। देशमा एउटा अप्ठ्यारो स्थिति सिर्जना भएको छ, जिम्मेवार राजनीतिक पार्टीहरूले यसलाई सिरियसली लिनुपर्छ, यसको समाधानको निम्ति जोइन्टली कति सकिन्छ होइन हामीले चाहिँ जोइन्टली सहकार्य गर्नुपर्छ र पहल गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसैको निम्ति हामी अनेस्टली आएका छौँ। मान्छेले कसैले भन्छ नि यो केही दाउपेज हो कि अति शक्ति सञ्चय हो कि यताउता हो कि, शक्ति सञ्चय हो भनेपछि नेपाली जनतालाई अहिले एकताबद्ध गरेर सही नीति दिएर अनि समस्याको समाधान गर्ने हो यसको अर्थ, त्योभन्दा अरू छैन। त्यो अबभन्दा अरू चाहिँ यसको अर्थ लाउन थालियो बाहिर भने त्यो अपव्याख्या हुन्छ र अहिलेको भएको सहमतिको अस्ति 21 गते भएको सहमति जो ऐतिहासिक सहमति छ होइन, त्यो त नेपालमा नम्बर ओ एक रेकर्ड सहमति हो। त्यो त्यसका धेरै आयामहरू छन्, हामी व्याख्या गरौँला। मैले भने हौ 7 सालदेखि यतातिरको नेपालको राजनीति आन्दोलनमा नभएको सहमति हो, नपाइने सहमति हो, त्यो नपाइएको सहमति हो भनौँ, अहिलेसम्म भएको छैन, नपाइएको स्वदेशमै त भएको केही पनि रेकर्ड छैन, सहमति हो त्यो। त्यस कारणले जनता खुसी छ यसमा, तपाईँहरू सबै पत्रकार साथीहरू खुसी हुनुहुन्छ, यद्यपि तपाईँका चिन्ता छन्। विगतमा धोका हुँदै आयो, 62-63 त्यत्रो चाहिँ 10 वर्ष जनयुद्ध लड्यायो र धेरै ठुलो अपेक्षा जगाएको चाहिँ माओवादी पार्टीले पनि अन्ततगत चाहिँ तपाईँको नि सहमति सम्झौता गरेर धोका दियो जनतालाई। हामीले के भन्दैनौँ भने त्यसो नैतिक जिम्मेवार हामी पनि छौँ त्यही बेला होइन। अहिले यो देशमा जो समस्या आएको छ नि, त्यो बेलाको गलत सम्झौताले त आएको यो समस्या, त्यो बेलामा देशलाई र हाम्रो समाजलाई अनि चाहिँ तपाईँको चाहिँ यथास्थितिमा राख्नुले चाहिँ समस्या पैदा भएको त हो। प्रतिक्रान्ति नेपाली जनता र राष्ट्रको माथि लात्नुले चाहिँ समस्या पैदा भएको त अहिले, त्यो बेलामा माओवादी पार्टी जसले त्यसको नेतृत्व गर्नु पर्थ्यो र समस्यालाई ब्रेक गर्नु पर्थ्यो सकेन, त्यसैको शिकार भयो, अहिले समस्या आएको छ। त्यसको मतलब 12 बुधेमाथि पनि प्रश्न हो। 12 बुधे त चाहिँ तपाईँको हाम्रो क्रान्ति र हाम्रो परिवर्तनको निम्ति, हाम्रो राष्ट्रिय मुक्ति र हाम्रो चाहिँ तपाईँको नि नेपालको प्रगतिको निम्ति, नेपालको अग्रगमनको निम्ति त गम्भीर गल्ती थियो भन्ने कुरा त नि
अभिशाप थियो भन्ने कुरा त पुष्टि भइसक्यो नि ठ्याक्कै तपाईँलाई यहाँ रोकेर राष्ट्रजी भने म तपाईँ क्वेसन छ म त्यहाँ जाँदैछु होइन त्यसो भएको हुनाले हाम्रो कोही यहाँ त अफिसको कुरा छैन हामी अनेस्टली अहिले देश र जनतालाई बचाउनु छ होइन के कुरा साबित हो भन्दाखेरि नि संसदवादी दलहरू जति छन् सक्नु भएन नि त उहाँले अहिले आएको समस्या उहाँले सिर्जना गरेको हामीले सिर्जना गरे होइन हामी दावाका साथ भन्न सक्छौँ जस्तै यो देशमा चाहिँ तपाईँको भ्रष्टाचारको अहिले के छ बेलगाम छ त्यो हामीले गरेको हामीले सिर्जना गरेको उहाँको संसदीय व्यवस्थाले होइन उहाँको सिस्टमले होइन त्यसका सञ्चालकहरूले होइन अहिले यो लडाइँ पनि नि तपाईँको होइन सत्तामा रहेर चाहिँ तपाईँको स्वार्थ सिद्ध गर्ने र सत्तामा रहन नपाउँदा स्वार्थमा चाहिँ तपाईँको नि लस भएकाहरूको बिचको लडाइँ होइन कोही जनताको राष्ट्रको मुद्दा छ यो लडाइँमा संसदीय खेलमा कोही छैन त्यसो भएको हुनाले हामीले के भनेको भन्नुहुन्छ भने यसमा कोही दाउ छैन क्लियर कुरा प्रष्ट जनताको एजेन्डा छ राष्ट्रको एजेन्डा छ हामी यसलाई चाहिँ तपाईँको हामीले भनेका छौँ अक्षर सह इमान्दारिताका साथ हामी लागू गर्छौँ र पहल गर्छौँ यो देशमा प्रकाण्डजी तपाईँलाई तपाईँलाई एक दोस्रो तपाईँको छ कि कहाँको त जस्तै मान्नुहोस् चाहिँ तपाईँको हतियारको कुरा अर्को अर्को कुरा बाहिर अहिले मैले उठाए पनि देखेँ अल्छि नेपाली काङ्ग्रेसको प्रवक्ताले भन्नु पनि भएछ मैले यसलाई प्रोभोकेसन भनेको छु आफ्नै दिमागको उपज हो अथवा कतैबाट चाहिँ तपाईँ गाइडेड हो त्यो त थाहा छैन मैले प्रोभोकेसन भनेको छु चार बुद्धि कहाँको भन्ने बाहिर भन्नुभयो भन्ने सुनेको छु मैले होइन प्रोभोकेसन हो भनेको छु मैले साथीहरूलाई त्यो नगर्न म चाहिँ आग्रह गर्दछु सरकार र हाम्रो बिचको वार्ता भयो वार्ताका विषय के हुन् अनि डिस्कस के गर्ने के हुने अनि सहमति के हुने भन्ने कुरा त दुईवटा पक्षको होला नि त त्योभन्दा बाहिरका यदि सरकार हुने भयो त्योभन्दा बाहिरका जो इन्भल्भ प्रत्यक्ष इन्भल्भ नहुने र नभएको चाहिँ तपाईँको पार्टीले अर्को बुद्धि लेख भनेर त्यो हुने कुरा हो खै कहाँ ल्यायो अर्को बुद्धि भनेर हुने कुरा हो त्यो यो प्रोभोकेसन मात्रै हो तर हामीसँग हामीले भनेको हिजो हामी सङ्घर्षमा थियौँ होइन जनसङ्घर्षमा थियौँ जनक्रान्तिमा थियौँ हामीले सडकबाट अनि चाहिँ राष्ट्र जनताका विरुद्ध र हाम्रा विरुद्ध हुने षड्यन्त्रको र दमनको हामीले प्रतिवाद गरेका थियौँ तर के थिएन भन्दा यो देशमा युद्ध त थिएन नि त कि त भन्नु पऱ्यो उहाँले युद्ध थियो भने युद्ध थियो भनेपछि राज्य र हाम्रो बिचमा थियो चाहिँ तपाईँको द्वन्द्व थियो हो अनि त्यसपछि हामीसँग हतियार पनि हुन्छ प्रविधि पनि हुन्छ युद्ध थिएन भने कहाँबाट आउँछ हतियार र प्रविधि अनि जनताको शक्तिलाई अनि ट्विस्ट गर्ने त्यसलाई त्यस कारणले मैले यो षड्यन्त्रमूलक कुरा हो भनेको छु यस्तै अर्को कुरा हुन्छ तपाईँहरूले अब बडङ बुडुङ गर्नुभयो दुई चारवटा पड्काउनु भयो त्यो भएपछि विप्लवसँग छ भन्ने त मान्छेले आशंका गर्न पाउने भए यसको जवाफ तपाईँले सठिक ढङ्गले दिनु पनि भयो मैले यसलाई जोड्न चाहिँ किनभने अब पहिलो प्रक्रियामा तपाईँहरू आउँदै हुनुहुन्छ त्यसै पनि नेपाली जनमास र सञ्चार जगत खुसी नै छ र उत्साहित नै छ तर तपाईँहरूले भन्दै गरेको पटक पटक भनेको मान्छेहरूले नबुझेको एउटा अमूर्त कुरा जनमत सङ्ग्रहको कुरा छ हजुर ठिक छ यो देशका राजावादीहरू गणतन्त्र मन नपराउनेहरू सङ्घीयता मन नपराउने धर्मनिरपेक्षता मन नपराउने अर्थात् यी चिजले राष्ट्र आन्दोलन बोकेर आउनुभएका तपाईँहरूले पनि एकैचोटि बाहिर आउँदा जनमत सङ्ग्रह भनिदिँदाखेरि यो के हो जनमत सङ्ग्रह भनेको केमा हो भन्ने मान्छेको दुविधा परेको छ र कतै विप्लवले यही राज संस्थाको विषयमा जनमत सङ्ग्रह त भन्या होइन भन्ने पनि एक थरी छाप परेको हुनसक्छ सिधा सादा मान्छेहरूमा कि त्यो पनि हो कि एजेन्डामा के हो यो जनमत सङ्ग्रह भनेको तपाईँहरूले उठाएको जनमत सङ्ग्रह केमा हो यो अलिकति क्लियर गरिदिनुहोस् त सायदै अहिले राष्ट्रिय राजनीति सबभन्दा बढी जिज्ञासा र चर्चाको विषय बनाएको छ अहिले हो जो तपाईँले प्रश्नको रूपमा यहाँ राख्नुभयो मलाई चाहिँ प्रश्न गर्ने अवसर पनि दिनुभयो पार्टीको तर्फबाट यसको निम्ति तपाईँलाई धन्यवाद विशेष धन्यवाद हामीले के भन्यौँ भन्दाखेरि अहिले कम्युनिस्ट पार्टीले जहिले पनि राष्ट्र र जनताका मुद्दाको शान्तिपूर्ण समाधान चाहन्छ जहिले पनि जब राज्यले त्यो कुरा सुन्दैन जब राज्यका सञ्चालकहरूले सुन्दैनन् बन्दुकले कुल्चिन खोज्छन् त्यो बेला अनिवार्य रूपमा प्रतिवाद गर्नुपर्ने बाध्यात्मक स्थितिको उपज हुन्छ त्यो होइन सङ्घर्ष मान्नुहोस् होइन युद्ध मान्नुहोस् द्वन्द्व मान्नुहोस् सबै सबै हुन्छ त्यो यद्यपि भन्ने गरिन्छ त्यो जनताका कारणले र जनताको पार्टीका कारणले भन्ने गरिन्छ त्यो सही कुरा होइन त्यो त्यो त तपाईँ आरोप मात्रै हो त्यो मिथ्या आरोप मात्रै हो त्यसको जिम्मेवार राज्य हुन्छ होइन अहिले हामीले एकपटक त्यो सङ्घर्ष राज्यसँग सङ्घर्ष गरिसकेपछि हामीले देखेको र अहिले हामी आएको काम हो भन्नुहुन्छ भने हर चिज जनताको आफ्नो राजनैतिक अधिकारको स्वतन्त्रतालाई सुनिश्चित गर्ने सिद्धान्त त्यसलाई भनिन्छ जसले चाहिँ तपाईँको नि त्यसको सही ढङ्गले प्रतिनिधित्व गर्छ होइन हामीले त्यसलाई के भन्यौँ भन्दाखेरि
जनवादी चाहिँ तपाई राज्य व्यवस्था भनिउँ समाजवादी राज्य वैज्ञानिक समाजवादी राज्य व्यवस्था भनिउँ संसदवादीहरूले लोकतान्त्रिक राज्य व्यवस्था भन्नुहुन्छ उहाँहरूले ल त्यसो हो भने सबभन्दा ठुलो कुरा त जनताको चाहना र जनमत हो नि त देशको समस्याको समाधानको निम्ति अहिलेको देशको समस्याको समाधानको निम्ति र नेपालको अग्रगमनको निम्ति हाम्रो समाजको अग्रगमनको निम्ति क्रान्तिकारी परिवर्तनको निम्ति हैन अनि नेपाली समाजको चाहिँ तपाईको प्रगतिको निम्ति उन्नतिको निम्ति हामीले भनेका छौं राज्य सत्ता शासन व्यवस्था अहिलेको संविधान र यसका संचालकहरू नै मुख्य जिम्मेवार छन् बाधक भए भन्ने छ हाम्रो निष्कर्ष हैन हाम्रो पोलिटिकल धारणा चाहिँ हो भन्नु न यो विषयलाई हामी नेपाली जनतामा लिन चाहन्छौं यो विषयलाई आम राजनीति पार्टीहरुको बीचमा हामी लिन चाहन्छौं छलफल गर्न चाहन्छौं र हामीले के भनेका छौं भन्नुहुन्छ भने जनता शक्तिको स्रोत हो जनता चाहिँ तपाईको नेपाली समाजको चालक शक्ति हो जनता अपराजेय शक्ति हो त्यसो भावनाले सबभन्दा ठूलो यो हाम्रो देशमा कोही छ भने त्यो नेपाली जनता नै हो हामी त हामी राजनीति पार्टी हामी नेपाल कम्युनिस्ट पार्टी जनताको सेवक मात्रै हो हामी सेवक हो ठूलो जनता नै हो हैन त्यसो भावनाले हामीले के भन्यौ भन्नुहुन्छ अबको नेपालको पोलिटिकल सिस्टम के हुने यसको स्टेटको क्यारेक्टर के हुने सत्ताको चरित्र के हुने व्यवस्था कस्तो हुने र संविधान कस्तो हुने र नेतृत्व कस्तो हुने भन्ने कुरा को फैसला गर्ने अधिकार एकपल्ट जनतालाई दिउँ हैन मिलेसम्म हामी सबै राजनीति पार्टी सरसल्लाह गरेर सबभन्दा फोरहाट चाहिँ तपाईको नीति बनाएर हैन कार्यक्रम बनाएर जनताको बीचमा एउटै ढंगले प्रस्तुत गरौँ र त्यो नेपालमा कम सम्भव छ किन भन्दा भिन्न विचार र भिन्न पोलिटिकल लाइन भएका कार्यक्रम भएका राजनीति पार्टीहरू छन् त अहिले एक ठाउँमा त आउँदैन तर अलि पछि जान आउँछ होला जस्तो लाग्छ अलि पछि जान आउँछ त्यो त्यसले केही समय गुज्रिनु पर्छ त्यो हामीले तर अहिले त्यो मते के भएन भने मिल्ने ठाउँमा एउटै भएर जाउँ मिलेसम्म किनभने राष्ट्र जनताको चाहिँ तपाईको विषयमा हामीले विवाद गर्नुपर्ने केही पनि छैन हैन त्यसको प्रतिरोध गर्ने नीति र विधि बनाउने बेला अलिकति विवाद हुन्छ नमिल्ने विषयमा हामी हाम्रो ढंगले साथ छौँ हामीले के भन्यौँ भन्दाखेरि तपाईँहरूको अहिले यो राज्य सत्ता छ नि राज्य व्यवस्था जो छ राज्य सत्ता जो छ यो नेपालका श्रमजीवी जनताको भएन भन्ने छ हाम्रो मजदुरको भएन किसानको भएन महिलाको भएन दलितको भएन जनजातिको भएन उत्पीडित क्षेत्रका जनताको भएन आम उत्पीडित जनताको दुःखी जनताको भएन श्रमजीवी जनताको भएन यो त मुठीभर नेपालको सन्दर्भमा 2% दलाल पुँजीपतिहरूको भयो भन्ने छ यसलाई चेन्ज गर्नु पऱ्यो भन्ने छ हाम्रो नम्बर एक नम्बर दुई यो अहिलेको संसदीय व्यवस्था जो छ नि संसदीय व्यवस्थाले दलाल पुँजीपति वर्गको राज्य सत्तालाई मात्रै फेभर गर्यो त्यो क्लासको इन्ट्रेस्टलाई मात्रै फेभर गर्यो उनीहरूलाई मात्रै चाहिँ तपाईँको नि शासनमा आउने चाहिँ तपाईँको बनायो अहिले त सायद यहाँले पनि सुन्नुभएको छ हाम्रो कुरा होइन हामी त बाहिर छौँ संसदवादी दलभित्रका इमान्दार नेता र कार्यकर्ताहरू के भन्न थाले भन्नुहुन्छ भने आगामी चुनावमा हामी लड्न सक्दैनौँ भन्न थालेका छन् आगामी चुनाव हाम्रो निम्ति चाहिँ तपाईँको आएन भन्दा पनि हुन्छ भन्ने छ किन पार्टीमा टिकटै लिनको निम्ति करोडौँ रुपियाँ दिनुपर्छ नेतालाई अनि त्यसपछि जन चुनावमा जानको निम्ति करोडौँ खर्च गर्नुपर्छ भने इमान्दार कार्यकर्ता सम्भव छ त्यो त उहाँहरूकै नेता र कार्यकर्ताले डिबेट गरिरहनु भएको छ अनि मजदुरको छोरा कसरी आउँछ त्यहाँ किसानको छोरा कसरी आउँछ महिला कसरी आउँछ दलित कसरी आउँछ उत्पीडित जनता कसरी आउँछ युवाहरू त्यहाँ त्यस कारण यो सिस्टम नै रङ छ भनेको हामीले पोलिटिक्समा सही यो राज्य व्यवस्थामा विचार नीति त्यसपछि गएर इमान्दारिता र लगानीले काम गर्नुपर्छ त्यस कारणले यो सिस्टम नै रङ भयो भने मान्ने मलाई लाग्दछ हामी 10 वर्ष र हामी त्यत्रो नलड्या भए नेपाली जनता 19 दिनको आन्दोलन नगरे भए पहिलो संविधान सभामा जनताका चाहिँ तपाईँको असली प्रतिनिधि आउँदैन थिए असली प्रतिनिधि आएपछि संविधान तिनले जनताको बनाउने भयो त्यसैको विरुद्ध षड्यन्त्र गरे हो त हो देशी विदेशी चाहिँ तपाईँको रियाक्सनरीहरू लागेर प्रतिक्रियावादी पुँजीवादीहरू लागेर 2 वर्ष थपेर 4 वर्ष पनि संविधान बनाउँदैन त्यसको घाँटी रेटेपछि पछि दोस्रो संविधान सभाको नाटक गरे अहिले आफ्नो चाहिँ तपाईँको नि संविधान बन्ने स्योर भएपछि संविधान बनाए हामीले त्यसको चाहिँ त्यसलाई रिजेक्ट गरिदियो हामी त 68 रिजेक्ट गरेको नि संविधान सभा भङ्ग गरेपछि त्यसो भने यो सिस्टम पनि रङ छ भनेको होइन नेतृत्व पनि संविधान यो बनाएको संविधान जनताको राष्ट्रको प्रतिनिधित्व गर्दैन मैले यतै मात्रै उदाहरण दिउँला कि प्रतिनिधित्व गर्छ भने यसले सामाजिक असुरक्षा चरम छ हाम्रा महिला दिदीबहिनीहरू दिउँसै चाहिँ तपाईँको तिनको अस्मिता लुटिएको छ र हत्या गरिएको छ एउटालाई पनि किन कार्य गर्दैन त्यो संविधानले
के हो यो यो पण्डितै गर्ने हो अनि जनताको बीचमा गएर बकवास गर्ने जनतालाई उल्लु बनाउने हो कि जनताको जीवनमा लागू हुनुपर्छ यो त्यसकारण यो संविधान पनि जनताको छैन र नेपालमा लिडरशिप पनि संसदवादी दलहरू अथवा भन्नुहोस् चाहिँ तपाईँको दलाल पुँजीपति चाहिँ तपाईँको वर्ग जो भयो यसले पनि चाहिँ तपाईँ जनताको प्रति जनविरोधी छ यो त्यस कारणले हामीले भन्यौँ कि तपाईँको सत्ता व्यवस्था संविधान र लिडरसिप चारवटा कुरा चेन्ज गर्नुपर्छ तब मात्रै नेपालमा त्यसलाई परिवर्तन भनिन्छ अनि बल्ल नेपालका यी चाहिँ तपाईँको बडो दुखी जीवन जो छ होइन कष्टकर चाहिँ जीवन नेपाली जनताको जो छ त्यसमा राजनीतिक सङ्कट जो छ यसको निकास हुन्छ भन्ने हाम्रो कुरा हो र यसैको निम्ति ल तपाईँहरूले भन्नुहुन्छ संसदीय व्यवस्था भन्नुहोस् तपाईँहरू होइन हामी भन्छौँ वैज्ञानिक समाजवादी व्यवस्था जनतालाई फैसला गर्न दिउँ न यो व्यवस्थामाथि नै जनमत सङ्ग्रह गरौँ भन्ने सत्ता व्यवस्था संविधान ती चारवटा बुदा भने नि मैले तपाईँहरू पनि ल्याउनुहोस् आफ्नो कुरा हामी पनि ल्याउँछौँ जाउँ जनताको बिचमा एक्सर्साइज गरौँ पार्टीको बिचमा जाउँ जनताको बिचमा जनतालाई फैसला गर्न दिउँ फैसला जनताले चाहिँ तपाईँको जे गर्छ त्यो मानौँ दुइटै हामीलाई लाग्दछ कि होइन न्यायका पक्षधर सत्यको पक्षधर नेपाली जनताले गलत डिसिजन गर्दैन र आफ्नो खिलाफको डिसिजन गर्दैन भन्ने हामीलाई विश्वास छ किन भन्दा हाम्रो शक्तिको स्रोत भनेकै जनता हो अरू कोही छैन बुर्जुवाहरू त जो सबभन्दा बढी चाहिँ तपाईँको जोसँग सबभन्दा बढी पैसा छ जबभन्दा जोसँग सबभन्दा बढी ठुलो बढी सेना छ जोसँग सबभन्दा बढी हतियार छ उसैलाई शक्ति मान्छन् त्यो गलत कुरा होइन त्यो आंशिक कुरा हो मुख्य शक्तिको स्रोत भनेको जनता हो जनताले फैसला गलत गर्दैन त्यस कारणले एकपल्ट जाउँ न त जनतालाई डिसिजन गर्न दिउँ न त यसैलाई भनिन्छ चाहिँ तपाईँ सबभन्दा उत्तम डेमोक्रेसीको अभ्यास यसैलाई भनिन्छ नेपालमा त्यो गऱ्यौँ त अभ्यास दुनियाँलाई पनि विश्वलाई पनि नेपालबाट एउटा दिउँ न चाहिँ तपाईँ तपाईँ रिथिङ्किङ गर्नुपर्ने बनाइदिउँ न विश्वका सबै चाहिँ तपाईँ पोलिटिकल पार्टी र शासन गरिराखेका चाहिँ तपाईँको सरकारहरूलाई केही हो हामी सक्दैनौँ हाम्रो नेपालको समस्या समाधान पनि हुन्छ त्यस अर्थमा हामीले जन्मसङ्ग्रह भनेका छौँ यो जन्मसङ्ग्रहलाई पनि अलिक छलफल गर्दै अझ यसलाई नयाँ संश्लेषण नयाँ यसलाई डेभलप गर्नुपर्छ भन्ने लाग्छ सर र भन्दा त हाम्रो यो चर्चामा सर्ट आइहाल्यो होइन त्यसो हुँदा जो जनताको आफ्नो अधिकारको निम्ति र आफ्नो सिस्टमको निम्ति र आफ्नो देशको निम्ति आफ्ना मुद्दाको निम्ति आफै फैसला गर्ने अधिकारलाई सुनिश्चित गर्ने चाहिँ तपाईँको कार्यक्रमको रूपमा र अनि चाहिँ तपाईँको यो वैज्ञानिक विधिको रूपमा हामीले अगाडि छाप्न खोजेका छौँ अहिले जन्मसङ्ग्रह भन्ने चर्चामा आएको छ यसको साथ त्यो ठिक छ प्रकाण्डजी यो विषय तपाईँले पनि यो पनि क्लियर गरिदिनु भयो तर तपाईँ जे दृष्टिकोण विचार र लक्ष्य बोकेर यो सहमतिमा आउनुभयो यो सरकार यी पार्टीहरू यसमा सहमत छन् त भन्ने प्रश्न छ हुन्छन् त भन्ने प्रश्न छ यो खालको हुन्छन् भन्ने जो तपाईँहरूको विश्वास छ यो कस्तो अनौठो विश्वास हो भन्ने पनि हो एउटा यो सही कुरा हो तपाईँले भनेको जस्तै मान्नुहोस् यो संसदवादी राजनीति र त्यो कोणबाट हेऱ्यो भनेपछि यो विश्वास गर्न सकिन्न होइन जनताको राजनीतिक कोणबाट हेऱ्यो भने जनताको विचारबाट हेर्नुभयो भने जनताको राजनीतिक चाहिँ तपाईँको एजेन्डाबाट हेर्नुभयो र जनताको आवश्यकताबाट हेर्नुभयो भने विश्वास पनि अनिवार्य भइसक्यो राष्ट्रिय आवश्यकताबाट हेर्नुभयो भने यो अनिवार्य भइसक्यो यो भएन भनेपछि झन् देशको स्थिति डामाडल हुन्छ र यसमा तपाईँले भने जस्तै मैले अघि पनि भनेको थिएँ नेपालमा भएका राजनीतिक पार्टीहरूको यसप्रति असहमति छ रहनेवाला छ होइन हाम्रो त सबैसँग कुरा भइरहेछ नि त पार्टीहरूले नर्मली के सरकारसँग पनि हामीले भन्यौँ नि यो प्रश्न राख्ने बेला कुरा त तपाईँहरूको ठिक हो कुरा त ठिक हो भन्ने चाहिँ यो एजेन्डा त ठिक हो यो कार्यक्रम त ठिक छ भन्ने छ बेठिक हो भन्ने छैन त्यो बेठिक भन्न त गर्छ भनेर उहाँले भन्नुभयो भने केले कठिनाई पारे अब जस्तै आफ्नो विचारले भन्न नमिल्ने कठिनाई उहाँहरू बोकेर बसिराख्नु भएको छ भने त्यो अर्कै कुरा हो जस्तै मान्नु विचारले कठिनाई पारे भने आफूले विकास गरे भइहाल्यो आफ्नो नीति त्यो नभएर कठिनाई पारे भने राष्ट्रको आवश्यकता भने नीति विकास गरे भइहाल्यो होइन आफू तयार नहो भने तयार भए भइहाल्यो त्योभन्दा बाहिर कसैले चाहिँ केले के अरे पारे छ त्यो एकपल्ट भन्नुभयो भने नेपाली जनतालाई भनेर त्यो हल गर्न सकिन्छ हामी कुराकानीको अन्तिम चरणमा छौँ हजुर जसरी यी यावत सपनाहरू लक्ष्य उद्देश्य विचारहरू लिएर तपाईँहरू आउनु भएको छ अब भन्न नसकिने अथवा न उहाँहरूले भन्न नखोजिराखेको त्यो अप्ठ्यारो के हो यो प्रक्रियामा जानका लागि भन्ने कुरा भोलि बकाउनका लागि पनि सङ्घर्ष चाहिने हो कि भन्ने खालको एउटा पाटो पनि छँदैछ जाँदा जाँदै नेपाली जनतालाई आश्वस्त गर्ने तत्कालको कार्यक्रम के छ र के भन्न चाहनुहुन्छ अब नेपालमा चाहिँ समस्या सामान्य छैन हाम्रो समाजमा हाम्रो जनताका अगाडि हाम्रो देशका अगाडि समस्या सामान्य छैन यसको सबै हामी हल गर्न चाहन्छौँ अथवा नेपाली जनताले यसको समाधान होस् भन्ने चाहन्छ
जनताको चाहिँ खानेको समस्या छ, नआउनेको समस्या छ, बस्नेको समस्या छ, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, रोजगारीको समस्या छ, विकास निर्माणका समस्या छन्, हैन, सामाजिक समानताका असमानताका समस्याहरू छन्, थुप्रै समस्याहरू छन्। यो सबैको समाधान हामी गर्न चाहन्छौँ। त्यो सबैको समाधान भनेको मैले अघि भने चारवटा चीजहरू बदल्नुपर्छ, अनि त्यसपछि गएर जनताको राज्य, जनताको व्यवस्था बनाउनु, अनि कृषिको आधुनिकीकरण र चाहिँ तपाईँको विकास, नेपालमा औद्योगिक क्षेत्रको विकास, नेपालको श्रम स्रोत र साधनको चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ तपाईँको युटिलाइजेसन, यो सबै गरेर नेपाललाई मलाई लाग्दछ चाहिँ तपाईँको धेरै होइन, हामीले चाहिँ अबको एक दशकभित्र भनौँ न, पहिलो पाँच वर्षभित्र आधारभूत आवश्यकतालाई झनै झनै सम्बोधन, दोस्रो पाँच वर्षभित्र आफूलाई बढे बढे चाहिँ तपाईँको विकसित भन्ने देशहरूसँग प्रतिस्पर्धामा लाने हाम्रो कार्यक्रम छ र हाम्रो पार्टीको चाहिँ तपाईँको नि चाहना छ र हाम्रो चाहिँ तपाईँको लक्ष्य छ। विदेशबाट वैदेशिक रोजगारमा गएका 80 लाख नेपाली युवाहरूले हजुर विप्लव नेकपालाई हेरिराखेका छन्, हजुर तपाईँहरू जस्ता नेताहरूलाई हेरिराख्नु भएको छ, तर आजको यो गन्जागोलबारे कमरेड प्रकाण्डको धारणा के हो भन्ने खालको अर्को अर्को अहिले जुन तत्तर ठाउँमा एमाले एमालेकै ठाउँमा माओवादी केन्द्र माओवादी केन्द्रकै ठाउँमा पुगेको छ, यो विषयमा चाहिँ उहाँले कुनै एडजस्ट गरिदिनु भएन, यसलाई कसरी हेर्दै हुनुहुन्छ लेटेस्ट अहिलेको घटनालाई भन्ने पनि मान्छेलाई लागेको हुनसक्छ। र तत्कालै प्रचण्डको के अभिव्यक्ति आएको छ भने मैले नयाँ साथीहरू खोज्दाखेरि पुराना साथीहरू सबै गुमाएँ, अब म सुध्रिन्छु भन्दै हुनुहुन्छ उहाँ। ठिक हो, यो कुराले कतै कतै तपाईँहरूको सहारा उहाँलाई चाहिएको हो कि एक्लै कोठामा बसेर रुवावासी सुरु गरे हो कि उहाँले भने जस्तो सन्देश पनि आइराखेको छ, यसलाई थोरै एडजस्ट गरिदिनु न, कसरी हेर्नु भएको छ? हाम्रो पहिलो कुरा के छ भन्नुहुन्छ भन्ने गरिन्छ, हुन त सबै बदल्नुपर्छ भनेपछि यो जेसुकै होस् भन्ने सरकार भएन भन्ने पनि हुनसक्छ, तर तपाईँको कन्सर्न मैले व्याख्या गर्छु होइन, किनभने बाहिर हाम्रा नेपाली दाजुभाइहरूको छ, दिदीबहिनीहरूको छ, हाम्रा महान जनताको कुरा छ त्यो है। हाम्रो कुरा के छ भन्नुहुन्छ भने देश हाम्रो गरिब छ भन्ने कुरा पाखण्डीपुरको कुरा हो, यो त लुटेर ठगहरूको कुरा हो। ल मेरो एउटा क्वेसन छ तपाईँले, हुन त म उत्तर दिइरहेको छु, क्वेसन के छ भन्दाखेरि देश गरिब किन बनाएको त नि भनेको होइन, देश गरिब जनताले बनाएको होइन, देश गरिब हामी नेपाल कम्युनिस्ट पार्टीले पनि बनाएको होइन, देश गरिब तपाईँ पत्रकार साथीहरूले पनि बनाएको होइन, देशको अहिले मैले भने नि यो मिडियामा यो सबै व्याख्या गर्न सकिने भएन, त्यस कारणले मैले संश्लेषित भनेको होइन। हाम्रो नेपाली जनता अहिले हेर्नुभयो भने 24 घन्टामा 17-18 घन्टा काम गर्ने कोही जनता छ भने हाम्रो नेपालकै छ, तर त्यो खान पाउँदैन, तर त्यो लाउनु पाउँदैन, उपचार राम्रोसँग पाउँदैन, त्यो 80 लाख त्यसै गरेर पाउँदैन, त्यही कारणले गर्दा 80 लाख विदेशिनु परेको छ। हाम्रो भनाइ के छ भन्नुहुन्छ भने देशलाई देशको ढुकुटी रित्तो बनाउने अथवा विदेशीसँग भिख मागेर अनि देश चलाउने नालायक असक्षम जनविरोधी राष्ट्रघाती शासक किन बसिरहनु भनेको क्या मैले, राजनीति र नैतिकतादेखि छोडिदिए हुन्छ नि होइन। हामीले चाहिँ तपाईँको शासन व्यवस्था हामीले भने वैज्ञानिक समाजवादी व्यवस्थाको हामीले सुरु मात्रै गर्दा पहिलो हाम्रो कुरा के छ भन्दा अघि यहाँले भने जस्तै, यद्यपि अझ त्यो डेटा पनि हाम्रो सबै फाइनल भन्न सकिँदैन, यहाँले भनेकै चाहिँ डेटालाई मैले चाहिँ तपाईँको साथ लिने हो भने 80 लाख नेपाली जनतालाई फर्किनुहोस् तपाईँहरू नेपाल बनाउनुपर्छ भनेर हामी पहिलो अपिल गर्नेवाला छ एक। दोस्रो कुरा हेर्छौँ हामी त्यो बेला हाम्रो हातमा त खाली नेपाल पाइन्छ होला जस्तो लाग्छ, खाली नेपाल रित्तो नेपाल पाइन्छ होला यो कुरा भन्छौँ हामी नेपाली जनताले हाम्रा युवा युवतीहरूलाई भन्छौँ, त्यो बेला राज्यको क्षमताको आधारमा कति दिन सकिन्छ उहाँहरूलाई होइन। आम नेपाली जनतालाई रोजगारी दिने दायित्व त राज्यको हो नि, गार्जेन हो राज्य भनेको, भोको ऊ भोको रहँदा पनि उसले चाहिँ तपाईँको हेर्नुपर्छ, त्यो समस्या समाधान गर्ने उसको दायित्व, समस्या पर्दा राज्यलाई भन्ने हो। राज्य त कस्ता छन् भन्नुहुन्छ भने जनताले चाहिँ तपाईँको मेरो उपचार भएन भन्छ, राज्यले बन्दुकले चाहिँ तपाईँ त्यसलाई दबाइदिन्छ, अनि त्यहाँ विद्रोह नभएर क्रान्ति नभएर के हुन्छ त्यहाँ? त्यसो भएको हुनाले हामीले आम नेपाली जनतालाई अहिले राज्यको स्थिति यति छ, तपाईँहरूलाई बढी दिन सकिँदैन अहिले, हेर्नुहोस् यही यो भन्छौँ हामी सबै, यही यो हेर्नुहोस्। त्यो बेला फेरि नेपालका ठगहरूसँग अरबौँ अरब रुपियाँ आउनेवाला छ, ती विदेशमा भाग्नेवाला छन्, तिनलाई त समात्छौँ हामीले, फेरि तिनको सम्पत्ति राष्ट्रियकरण गरेर राष्ट्रिय ढुकुटीमा ल्याउँछौँ, त्यो त हो यही आतङ्क त चल्यो अहिले हामीलाई, हामीलाई एकदम चाहिँ तपाईँको हाम्रा विरुद्ध षड्यन्त्र गर्ने हामीलाई खेल्ने चले आतङ्कै त हो, नत्र केही गर्नुपर्ने कारण छ के आधारमा नेपाली जनता र राष्ट्रका अगाडि हामी चाहिँ तपाईँको दोषी छौँ र हामीलाई चाहिँ तपाईँको ऊ गरेको त हस्तक्षेप गरेको के दोषी छौँ हामी, के गल्ती गरेका छौँ हामीले? हामीले भने त जनतालाई चाहिँ तपाईँ जनताको जीवन नारकीय भयो, शासकहरूको चाहिँ तपाईँको आलिसान महलमा बस्छन्, अरबौँ अरबका चाहिँ अरबपति छन्,
यो गलत भयो भने हामीले त्यही त हो, अरू त केही पनि होइन हामीले. त्यसो भए त राज्यको ढुकुटी हामी हेर्छौँ र कति सकिन्छ ल, महिनामा 15,000 दिन सकिने हो कि 20,000 दिन सकिने हो कि 30,000 दिन सकिने हो कि, ल यतिमा काम गरौँ देश बनाऊ भन्छौँ. एक वर्ष काम गर्दा ल हामीले फर इक्जाम्पल 20,000 मात्रै महिनाको दियौँ भने एक वर्ष काम गऱ्यौँ भने एक वर्षपछि 30,000 दिने बनाउन सकिन्छ. अनि दुई वर्ष काम गऱ्यौँ भने 40,000 दिने बनाउन सकिन्छ. तीन वर्ष काम गऱ्यौँ भनेपछि चाहिँ 50-60,000 दिने बनाउन सकिन्छ. विदेशीले मात्रै खानुपर्छ, हाम्रा नेपाली युवा युवतीहरूले हाम्रो जनताले खानु हुँदैन, महिनाका 1,00,000, 1.5 लाख, 2 लाख खानु हुँदैन. त्यही बनाउने विचार छ. त्यस कारणले मेरो युवा साथीहरूलाई के छ भन्नुहुन्छ भने यो एउटा अभियान हामीले नयाँ ढङ्गले सुरु गरेका छौँ. यो अभियान सुरु गर्ने वातावरण पनि तपाईँहरूको सहयोग तपाईँहरूको सङ्घर्षले भएको हो. यो अभियानलाई कम्प्लिट गर्नको निम्ति एकपटक तपाईँहरू सबै आफ्नो ठाउँबाट ठुलो कन्ट्रिब्युसन गर्नुहुनेछ भन्ने मेरो अपिल पनि छ र हाम्रो पार्टीको आशा पनि छ. एक दोस्रो, उहाँहरूको पार्टी चाहिँ दुईवटा भयो, अहिले भर्खरै दुईवटा भयो. बडो नाटक हेर्नुहोस्, पार्टी एउटा हुने कि दुईवटा हुने भन्ने कुरा त सम्बन्धित पार्टी, पार्टीको नेताले, सम्बन्धित पार्टीको चाहिँ तपाईँको विचारले, सम्बन्धित पार्टीको राजनीति कार्यक्रमले, त्यसको विधानले फैसला गर्ने हो नि. अर्कोले अर्कैले फैसला गरिदियो त्यसैलाई डेमोक्रेसी भन्नुहुन्छ. बिचरा आफैलाई डेमोक्रेसी छैन. हामी फैसला मान्छौँ भनेर बडा गजबले फैसला मान्छौँ भन्नुहुन्छ. अब नमान्नु पनि छैन. कसले चाहिँ कलेका माथि आकाशबाट चाहिँ तपाईँ फैसला गरी पठाइदिएपछि त उहाँले नमान्नुको पनि केही ऊ छैन, केही उपाय के छ उहाँहरूसँग. त्यही कारण मैले भने जबसम्म संसदवाद रहन्छ खेल यस्तै हुन्छ राजनीतिक पार्टीहरूको बिचमा. त्यहाँदेखि संसदवादले पैदा गरेको समस्या हो, त्यसको शिकार उहाँहरू दुइटा भइरहनु भएको छ. यो दोस्रो कुरा होइन. यसको समाधान भने के हो भन्दा संसदवाद होइन, समाजवाद हो भन्नेतिर गयो भने यो समाधान हुन्छ. हामीले दिन खोजेको वैज्ञानिक समाजवाद हो, यो समाधान हुन्छ. किन वैज्ञानिक समाजवादमा के हुँदैन भन्दा व्यक्तिगत स्वार्थ प्रधान हुँदैन, राष्ट्र जनताको स्वार्थ मेजर हुन्छ. हामीले अर्थ प्रणालीको कुरा गऱ्यौँ नि, आत्मनिर्भर बनाउन खोजेका छौँ र हामीले भनेकै छौँ भन्दाखेरि सबभन्दा बढी सताउने के भयो भन्दाखेरि राजनीति पार्टीहरू भएर तिनका नेताहरू भए उति सरकारमा जान्छन्, सताउँछन् जनतालाई. हामीले आगामी दिनमा हाम्रो पार्टी पनि र समाजवादमा हामीले बनाउन खोजेको वैज्ञानिक समाजवाद यसका धेरै छन्. मैले एउटा आयाम मात्र मैले तपाईँलाई व्याख्या गरिदिइहाल्नु, दुई चारवटा वैज्ञानिक समाजवादका आयाम. हामीले भन्न खोजेको कुरा के भन्नुहुन्छ भने नेता गरिब हुने, जनता धनी हुने व्यवस्था, अर्थव्यवस्था ल्याउन खोजेको क्या हामीले. त्यो हो वैज्ञानिक एउटा वैज्ञानिक समाजवादको एउटा पाटो हो त्यो. किनभने नेपालमा त के भयो, अरबपति धनी हुने, हरिकङ्गाल जनता हुने भयो, यसलाई लोकतन्त्र भनियो. यो होइन लोकतन्त्र भन्यौँ हामीले. नेता धन गरिब हुने, उनले राज्यको सेवा गरे, जनताको सेवा गरे बाबत आवश्यक चाहिँ तपाईँको सेवा गर्ने जुन पोस्ट छ त्यो पोस्टलाई आवश्यक पर्ने व्यवस्थापन गरिदिने. बुढो भएपछि आम बुढा चाहिँ भन्नु न होइन, वृद्ध चाहिँ नेपाली जनताको जे व्यवस्था हुन्छ त्यही व्यवस्थामा नेताहरू बस्ने, जनता धनी हुने चाहिँ चाहिँ व्यवस्था हामीले ल्याउन खोजेको वैज्ञानिक समाजवादको एउटा पाटो त्यो हो. र सायद यसैले आतङ्क भावलाई उहाँले हामीलाई दमन गर्नुहुन्छ, अर्को गर्नुहुन्छ हामी त कहाँ मान्छौँ, मान्दैनौँ त्यो भन्नु न. किन जनता मान्दैन, अनि कसरी मान्ने हामीले, कि जनताले मान्दै त हामी मान्नुहुन्थ्यो भन्नु न होइन, त्यो मान्ने कुरा भएन होइन. र अब यो भइसकेपछि अब भन्नुभयो होला उहाँ पुरानो थियो के अरे पहिलाका साथीहरू छोडे, नयाँ बनाउने ल पुरानो छोडे होइन भनेर भन्नुभयो. त्यो उहाँको आफ्नो इन्टर्नल क्राइसिस हो जस्तो लाग्छ होइन, क्राइसिस हो त्यो पनि सही व्याख्या होइन, म धेरै नभनौँ. अब हाम्रो कुरा जो छ नि, हाम्रो कुरा के छ भन्नुहुन्छ भने एउटा राम्रो जनताको पार्टी बनाउने, राम्रो चाहिँ तपाईँको 7 सालदेखि यतातिर नेपालको राजनीति बडो दुःख कष्ट गरेर पार्टीभित्र पनि पीडित भएका, राजनीतिमा पनि राज्य सत्ता र शासन व्यवस्था पनि पीडित भएका, उहाँहरूसँग सहकार्य गर्ने, राम्रो पार्टी बनाउने, एकपल्ट जनताको सेवा गर्ने हाम्रो इरादा छ. त्यो प्रक्रिया अगाडि बढ्ने बेलामा सायद लाग्छ नेपालका समस्याहरू धेरै हामी खान्छौँ जस्तो लाग्छ, नेपाली जनताले खान्छ त्यसलाई र रूपान्तरण गर्छ जस्तो लाग्छ. धन्यवाद. यहाँहरूको इरादा पुरा होस्, जे सपना बोक्नु भएको छ यहाँ दायाँ बायाँ नहोस्, भोलि फेरि खबरदारी गरेर चाहिँ गाली जनताले गाली गर्ने, अहिले जे गरिराखेका छन् नेपाली जनताले, नेपालको सञ्चार माध्यमले, जिम्मेवार सञ्चार माध्यमले जे गरिराखेका छन् यो उल्टो नेताहरूको आलोचना गर्ने स्थिति नबनोस्. तपाईँहरूले जे सपना बोक्नु भएको छ यसमा तपाईँहरू सफल बन्नुहोस् हाम्रो शुभकामना छ. जाँदा जाँदै छुटेको केही छ भने जोड्न सक्नुहुन्छ. धन्यवाद. म पहिले एउटा विश्वास दिलाउने के हो भन्नुहुन्छ भने नेपाली जनतालाई कुनै पनि हालतमा चाहिँ धोका हुने छैन, चिन्ता नगर्न म अनुरोध गर्दछु. विगतको धोकाको बरु अन्त्य हुन्छ होइन. दोस्रो मेरो कमिटमेन्ट हो, प्रतिबद्धता हो. तेस्रो कुरा, छोटो समयमा हुन त यो भइसक्यो होला कति जस्तो लाग्छ होइन, पछिल्लो सन्दर्भसहित उठेका प्रश्नहरूसहित र हामीले चाहिँ तपाईँको 21 गते गरेको चाहिँ सहमति सरकारसँग अनि त्यसपछि त्यो बेलामा नेपालको अबको चाहिँ समस्याको समाधान सम्बन्धी नीति जो अगाडि सारेका छौँ त्यसको बारेमा थुप्रै देशमा विदेशमा तपाईँको त नेसनल्ली पनि इन्टरनेसनल्ली पनि ठुलो प्रभाव भएको
होइन आम जनताले देश विदेशबाट हेरिराखेका मिडियामा प्रश्न पार्ने अवसर जो दिनुभयो यसको निम्ति यहाँलाई धन्यवाद, तपाईँहरूको टिमलाई र तपाईँहरूको मिडियालाई धन्यवाद र यसको प्रगतिको कामना। हवस्, ग्लोबल नेपाली न्युज नेटवर्कको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।